महानगरी अपराध महाशाखाले मंगलवार पत्रकार सम्मेलन गर्दै सिन्धुपाल चोकका 37 वर्षीय शेर्पा फन्नी कामी लामा 23 वर्षीय रमेश तामाङ र 27 वर्षीय प्रेम तामाङलाई पक्राउ गरी सार्वजनिक गरेको हो। उनीहरूले गत बुधबार चाँगुनारायण नगरपालिका 8 सुठालका 61 वर्षीय चन्द्रकुमार योञ्जनमाथि मरणासन्न हुने गरी कुटपिट गरेका थिए। कुटपिटपछि उनीहरूले सुनको ब्रासलेट तथा मोबाइल समेत लुटेर भागेको महाशाखाले जनाएको छ। कुटपिटपछि गम्भीर घाइते भएका योञ्जनको उपचारको क्रममा बिहिबार बिहान काठमाडौँस्थित ग्रेन्स सिटी अस्पतालमा मृत्यु भएको महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दीपक थापाले जानकारी दिनुभयो। रकम दिन आनाकानी गरेको हुँदा शेर्पाले चन्द्रबहादुर योञ्जनलाई कुटपिट गरेर भए पनि रकम असुल्न खोजेका थिए। त्यसका लागि उनले रमेश तामाङको सहयोग लिएको प्रहरीले जनाएको छ। कुटपिट गर्नका लागि उनीहरूले असोज 18 गते योञ्जनको घर पहिचान गरी फर्किएका थिए। घर पहिचान गरेपछि उनीहरूले कुटपिट गर्ने योजना बनाएको महाशाखा प्रमुख थापाले बताउनु भयो। अपरेसन रक्स मार्फत गरिएको अनुसन्धानबाट 3 जनालाई पक्राउ गरिएको उहाँले जानकारी दिनुभयो। त्यो घटना 21 गतेको अन्दाजी 5-6 बजेको टाइममा त्यहाँ भएको थियो, सुडालमा, सुडाल 8 चाँगुनारायण नगरपालिकामा। त्यसपछि तत्काल घाइते अहिले मृतक निजलाई त्यहाँबाट मध्यपुर ठिमीको अस्पतालसम्म ल्याइयो। त्यसपछि त्यहाँ पनि उपचार हुन नसकेपछि ग्रिन सिटी अस्पतालमा महाराजगञ्ज ल्याइयो र हामीलाई तत्काल थाहा पनि भयो। त्यसपछि थाहा भइसके पछाडि अझ अपराध महाशाखाले भोलिपल्ट बिहान उहाँको 5 बजे उपचारको क्रममा मृत्यु भयो। मृत्यु भए पश्चात अपराध महाशाखाले यो जानकारी पाइसके पछाडि यो घटनामा सूक्ष्म रूपले अनुसन्धान गरी अगाडि बढ्नको लागि हाम्रो एसपी साहब सहित देश साहब सहित योजना अनुसार रमेश र प्रेम 296-5714 नम्बरको मोटरसाइकलमा गत बुधबार भक्तपुरको सुडाल गएका थिए। उनीहरूले कामी शेर्पालाई 4:30 बजे भेटेर मृतकको पसलमा गई मदिरा खाएका थिए। पछि उनीहरूले आफन्तलाई जग्गा चाहिएको भन्दै मृतक योञ्जनलाई बिक्रीबाट आउने फाइदा समेत बाँड्ने भन्दै प्रलोभन देखाएका थिए। जग्गा हेर्ने बहाना बनाएर उनीहरू योञ्जनलाई बिडोल फाँटतर्फ लिएर गएको र सो स्थानमा उनीहरूले अनुहार, छाती र पेटमा कुटपिट गरेका थिए। उनको साथमा भएको 2 तोला 2 लालको सुन तथा मोबाइल लुटेर फरार भएको अनुसन्धानबाट खुलेको महाशाखाले जनाएको छ। उनीहरूलाई अहिले प्रहरीले पक्राउ गरी थप अनुसन्धान अघि बढाएको छ।